नमस्कार साथीहरु, आज हामी यस भिडियोमा क्लाइमेट चेन्ज के हो, नेपालमा जलवायु परिवर्तनका असर प्रभाव र विद्यमान अवस्थाहरू कस्तो रहेको छ, जलवायु परिवर्तनका कारणहरू के हुन्, सँगसँगै यस परिवर्तनबाट के कस्ता समस्याहरू उब्जिएका छन् र नेपालमा जलवायु परिवर्तनका चुनौतीहरू के रहेका छन् भन्ने बारेमा जानकारी दिन गइरहेका छौँ। कुनै पनि स्थानको दैनिक हावापानी, तापक्रम र वर्षाको अवस्थालाई मौसम भनिन्छ भने त्यस्तो मौसमको लामो समयको औसत अवस्थालाई जलवायु भनिन्छ। यसरी कुनै पनि स्थानको लामो अवधि करिब 30 वर्षको तापक्रम, वर्षा र हावाको अवस्थामा आएको परिवर्तन नै जलवायु परिवर्तन हो। जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय प्रारूप महासन्धि 1992 अनुसार जलवायु परिवर्तन भन्नाले प्रत्यक्ष वा परोक्ष रूपमा मानव क्रियाकलापसँग सम्बन्धित भई विश्व वायुमण्डलको संरचनालाई परिवर्तन गर्ने र तुलनात्मक समयावधिभित्र प्राकृतिक रूपमा परीक्षण भएको जलवायुको परिवर्तनलाई जनाउँदछ। कुनै पनि स्थानको लामो समयको औसत जलवायुमा आउने परिवर्तन नै जलवायु परिवर्तन हो। जलवायु परिवर्तन आजको विश्वको साझा समस्या बनेको छ। मानवीय क्रियाकलापहरूबाट प्रत्यक्ष परोक्ष तवरले जलवायु संरचना प्रभावित भई हुने परिवर्तन नै जलवायु परिवर्तन हो। नेपालमा जलवायु परिवर्तनका असर प्रभावहरू विद्यमान अवस्थाहरू यस प्रकार रहेको छ। नेपालको अधिकतम तापक्रम प्रति वर्ष सरदर 0.06 डिग्री सेल्सियसका दरले वृद्धि हुनु र हिमाली क्षेत्रमा यो दर बढी देखिएको छ। विश्व जनसङ्ख्याको करिब 0.4% मानिस बसोबास गर्ने नेपालले विश्वको कुल हरित गृह ग्यासको करिब 0.025% मात्र उत्सर्जन गरे तापनि वायुमण्डलीय तापक्रम वृद्धिका कारण प्रभावित हुँदै जानु, वार्षिक वर्षा चक्रमा हेरफेर, लामो समयसम्म खडेरी पर्ने तथा तीव्र वर्षा हुनु, हाल दिन र रात दुवै पहिलेको भन्दा बढी ताता भइरहेका छन्, अर्थात् ठन्डा दिन र रातको संख्या कम हुँदै जानु, 100 mm वा 100 भन्दा बढी परिमाणमा पानी पर्ने दिनहरू अर्थात् मुसलधारे वर्षा हुने दिनको संख्या बढ्दै जानु, तीव्र गतिमा हिमगलन हुँदै जानाले हिमनदीहरू पातलिँदै र छोडिँदै गएको र हिमतालको आकार बढ्दै जानु, जलवायु परिवर्तनको कारण कृषि तथा खाद्यान्न, जलस्रोत वा वनजङ्गल तथा जैविक विविधता, स्वास्थ्य, पर्यटन तथा पूर्वाधारमा प्रतिकूल प्रभाव पर्नु, बाढी पहिरो तथा डडेलोमा तीव्रता आउनु, नेपालमा अत्याधिक मात्रामा जनधनको क्षति हुनुको साथै जीविकोपार्जनमा असर पर्नु, हाल जलवायु परिवर्तनबाट लाखौँ नेपालीहरू जोखिममा पर्नु, सगरमाथा क्षेत्रमा रहेको हिमरेखा उच्च हिमगलन हुनु आदि रहेका छन्। जलवायु परिवर्तनका कारणहरूमा औद्योगिकरण, यातायात क्षेत्रमा खनिज इन्धनको व्यापक प्रयोग, वन विनाश, हरित गृह ग्यासको अत्याधिक उत्सर्जन, आणविक भट्टी र हात हतियारको प्रयोग, ओजन तहको विनाश नै मुख्य कारण रहेको छ। नेपालमा जलवायु परिवर्तनका समस्याहरूमा जलवायु परिवर्तनका प्रभाव सम्बन्धी अध्ययन तथा वैज्ञानिक मूल्याङ्कन गर्न अझै बाँकी रहनु, मानवीय तथा आर्थिक स्रोत, जलस्रोत लगायतका प्राकृतिक स्रोतमा परेको र पर्न सक्ने प्रभावको मूल्याङ्कन गर्न नसक्नु, हिमगलन तथा हिमताल फुट्ने भयावह स्थितिको विस्तृत अध्ययन, सर्वेक्षण, अनुगमन हुन अझै बाँकी रहनु, जलवायु परिवर्तनको कारण कृषि, जलस्रोत, वन तथा जैविक विविधता, जनस्वास्थ्य, पर्यटन आदि क्षेत्रमा परेको प्रतिकूल प्रभावको विस्तृत लेखाजोखा हुन अझै बाँकी रहनु, जलवायु परिवर्तन तथा त्यससँग सम्बद्ध प्रभावहरू हटाउने वा घटाउने एवं अनुकूलका लागि उपयुक्त प्रविधि विकास तथा जोखिम एवं प्रकोपसँग जुझ्ने पूर्व तयारीका कार्यक्रमहरू
समेत सञ्चालन हुन बाँकी रहनु, समष्टिमा जलवायु परिवर्तन सम्बन्धी महासन्धिको प्रावधान र पक्ष राष्ट्रहरूको सम्मेलनले गरेका निर्णयहरू लगायत अनुकूलन, प्रभाव न्यूनीकरण, आर्थिक स्रोत, प्रविधि विकास एवं हस्तान्तरण, क्षमता अभिवृद्धि, जलवायु समानुकूलन जस्ता अव्ययहरूलाई समेटी जलवायु परिवर्तनका प्रभावलाई सम्बोधन गर्ने प्रभावकारी खाका निर्माण हुन नसक्नु आजको प्रमुख समस्या रहेको छ। विश्वव्यापी मुख्य सवालको रूपमा रहेको जलवायु परिवर्तनलाई विज्ञान र प्रविधिको कोणबाट हेर्न सक्ने क्षमता भएको निकायको पनि अभाव छ। नेपालमा जलवायु परिवर्तनका चुनौतीहरूमा जलवायु परिवर्तन सम्बन्धी विज्ञान, यसबाट विभिन्न भौगोलिक एवं सामाजिक आर्थिक विकासका क्षेत्रहरूमा परिरहेको असर तथा पर्न सक्ने प्रभावका बारेमा जलवायु प्रारूपीकरणको समेत प्रयोग गरी ज्ञान, वैज्ञानिक तथ्याङ्क, सूचना र जानकारीको अभावले सामाजिक आर्थिक विकासका क्षेत्रलाई जलवायु समानुकूल बनाउने राष्ट्रिय प्रयास चुनौतीपूर्ण रहेको छ। जलवायु परिवर्तनले परिरहेको र पर्न सक्ने प्रभावको मूल्याङ्कन गर्नु, जोखिम क्षेत्रहरू पहिचान गरी जलवायु परिवर्तनबाट पर्ने प्रतिकूल प्रभावलाई सहज रूपमा अनुकूलन गर्न सक्ने क्षमता अभिवृद्धि गर्नु तथा हरित गृह ग्यास उत्सर्जन न्यूनीकरण गर्ने संयन्त्र विकास गर्नु पनि चुनौतीको रूपमा रहेको छ। जलवायु परिवर्तनको प्रभावलाई सम्बोधन गर्ने क्रममा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा पर्याप्त प्राविधिक तथा आर्थिक अवसरको नेपालले अधिकतम फाइदा लिने परिस्थितिको सिर्जना गर्नु परेको छ। सामाजिक आर्थिक विकासलाई जलवायु मैत्री बनाउन एवं नीति, कानुन, योजना तथा विकास कार्यक्रमहरूमा जलवायु परिवर्तनको पक्षलाई एकीकृत गरी कार्यान्वयनमा ल्याउनु त्यतिकै आवश्यक छ। जलवायु परिवर्तनबाट उपल्लो र तल्लो तटीय भूभागमा परेको र पर्न सक्ने प्रतिकूल प्रभावलाई स्थापित गरी क्षेत्रीय सहयोग प्रवर्धन गर्नु परेको छ। सहशताब्दी विकास लक्ष्य प्राप्त गर्नु लगायत पर्वतीय वातावरण, जनता र जीविकोपार्जन तथा पर्यावरणीय प्रणालीमा जलवायु परिवर्तनको प्रभाव हटाउने वा घटाउने कार्य गरी जलवायुको असंभवभावी परिवर्तनबाट फाइदा लिनु परेको छ। विकास निर्माणमा संलग्न सार्वजनिक निकाय, योजनाकार तथा प्राविधिज्ञहरू लगायत निजी तथा गैर सरकारी सङ्घ संस्था एवं नागरिक समाजको प्रभावकारी ढङ्गले क्षमता अभिवृद्धि गर्नु आवश्यक छ। जलवायु परिवर्तनको सवाललाई सम्बोधन गर्न सक्षम संस्थागत संरचनाको विकास एवं आवश्यक आर्थिक तथा मानवीय स्रोतका पक्षहरूलाई समेत ध्यान दिनु परेको छ। हालै सम्पन्न G20 राष्ट्रहरूको सम्मेलन, जसलाई रोम समिट का नामले पनि चिनिन्छ, उक्त सम्मेलनमा पनि जलवायु परिवर्तनसँग सम्बन्धित कुराहरूलाई व्यापक रूपमा उठाइएको छ र यसको समाधानका लागि G20 राष्ट्रहरूले आफ्नो प्रतिबद्धता जनाएका छन्। यो भिडियो अन्तसम्म हेर्नुभएकोमा धन्यवाद छ र मन परे लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला। नमस्कार।